हाम्रो नेपाली भाषामा पाक्ने विभिन्न तरकारीहरूको अङ्ग्रेजी नाम सिक्नेछौँ आज जस्तै इस्कुस घिरोला पर्वर रायो बेथे लट्टे फर्सीको मुन्टा इत्यादिलाई इङ्ग्लिसमा के भनिन्छ त आज सिक्नेछौँ यो भिडियोमा तपाईँ हेरिरहनु भएको छ हाम्रो इङ्ग्लिस गुरु युट्युब च्यानल यो हो तपाईँको भरपर्दो अङ्ग्रेजी सिक्ने ठाउँ सुरु गरौँ तपाईँको मनपर्ने तरकारी फर्सीबाट फर्सी अङ्ग्रेजीमा फम्खिन फियुम फम्खिन फर्सीलाई फम्किन भनिन्छ भने फर्सीको मुन्टालाई चाहिँ के भनिन्छ त ल हेर्नुहोस् यहाँ फम्किन वाइन सुट्स फम्किन वाइन सुट्स फम्किन भनेको फर्सी वाइन भनेको लहरा सुट्स भनेको टुसाहरू सम्झिन पनि सजिलो फर्सीको लहराको टुप्पा वा टुसा फम्किन वाइन सुट्स अब पालो आयो नफलुन्जल खाउँ खाउँ लाग्ने तर बारीमा फल्न थालेपछि खानै मन नलाग्ने तरकारी इस्कुस अङ्ग्रेजीमा यसको दुईवटा नाम छ चैयौटी र चौकौ सिएचए -E, कतै कतै तपाईँले इस्कुसलाई स्क्वास पनि लेखेको देख्नुहोला स्क्वास पनि भन्न चाहिँ मिल्छ तर स्क्वासले इस्कुसलाई मात्र जनाउँदैन यस्तै विभिन्न लहरे तरकारीहरू जस्तै फर्सी घिरौला इत्यादिलाई पनि जनाउँछ त्यसैले इस्कुस भन्नुपर्दा स्क्वास नभनेर चायोटी अथवा चौको भनेको राम्रो अनि अर्को कुरा मेरो तरकारी बारेमा सबै तरकारीहरू छैनन् त्यसैले मैले सबै तरकारीहरूको चित्र राख्न सकिनँ यो भिडियोमा तर सकेसम्म धेरैभन्दा धेरै तरकारीहरूको नाम चाहिँ म भनिदिन्छु नेपालीमा र अङ्ग्रेजीमा यसपालि मेरोमा घिरौलै फलेन त्यसैले चित्र राख्न सकिन तर हामी नेपालीलाई घिरौलाको चित्र देखाइरहनु पनि त पर्दैन नि होइन र कसले देखेको छैन र घिरौला र कसलाई स्वाद थाहा छैन र घिरौलाको अङ्ग्रेजी नाम चाहिँ थाहा ना नहुन सक्छ तपाईँलाई यसलाई भनिन्छ स्पन्ज गुवर्ड अथवा लफ एसपिओएनजी -E, स्पन्ज जी औयुआरडी गुवर्ड एलयुएफएफ खासमा स्पन्ज भनेको चाहिँ पानी सोच्ने जालो र गोर्ड भनेको त्यस्तो तरकारी जसको भित्री भाग निकालेर फालिदियो भने एउटा भाँडोको रूपमा पनि प्रयोग गर्न मिल्छ लौका कुबिन्डो इत्यादि तरकारीहरूको नाममा पनि तपाईँले यो गोर्ड शब्द पाउनुहुनेछ घेरौला स्पन्ज गोर्ड अथवा लफ कुरिलोलाई अङ्ग्रेजीमा भनिन्छ अस्पस एस

विभिन्न गेडागोडी र अन्नहरूको नाम समेटिएको अर्कै भिडियो छ यदि हेर्न छुटाउनु भएको भए च्यानलमा गएर हेर्नुहोला च्यानलको लिङ्क भने मैले तल कमेन्टमा दिएको छु तिते करेला मन पराउने जतिले हात उठाउनुहोस् त दज यु लाइक बेटर मेलन रेज यो ह्यान्ड्स यसको नाम तिते भए पनि मलाई चाहिँ यो खुबै मिठो लाग्छ यसको तितोपनमै मिठोपन छ र यसलाई अङ्ग्रेजीमा भनिन्छ बेटर गोर्ड अथवा बेटर मेलन बिआइटीटीआर बेटर को -E अर्थ हो तितो अङ्ग्रेजीमा लौकाका विभिन्न नामहरू छन् तीमध्ये प्रख्यात यी तीन नाम हुन् बटल गोर्ड ख्यास र लङ मेलन यी अङ्ग्रेजी नामहरू एकचोटि फेरि बटल गोर्ड्यास लङ मेलन भन्टाको लागि पनि अङ्ग्रेजीमा तीनवटा नाम, तीन नाम छ एग्लान्ट ओब्रजिन र यो तेस्रो नाम ब्रिन्जल चाहिँ इन्डिया नेपालतिर मात्र प्रयोग हुन्छ अझ भनौ दक्षिण एसियामा युरोप अमेरिकातिर ब्रिन्जल भन्यो भने नबुझ्न पनि सक्छन् र प्राय यसलाई अमेरिकनहरूले यो पहिलो नाम भन्छन् र प्राय ब्रिटिसहरूले यसलाई औब्रजिन भनेर भन्छन् यो दोस्रो नाम अब पालो आएको छ फुलकोपी बन्दाकोबी र ब्रोकाउलीको काउली अथवा फुलकोपी Ongrijima cauliflower C A U L I F L O W E R cauliflower Bandakobi Koangrijinamo Cabbage C A B B A G E Cabbage Nepalima Brocauli Angrijima Broccoli B R O C C O L I Broccoli Beetroot. नेपाली मा चुकंदर बीईईटीआर बी ट्रूट भेड़े खोर्सानी को अंग्रेजी नाम हो कैप्सिकम अथवा बेल फेपर गाजर क्यारेट -R, R O T क्यारेट ग्याट कोबी खौराबी सी ओच L R A B I खौराबी अब सुन्नुहोस् खुर्सानीको अङ्ग्रेजी नाम चिली ग्रिन चिली अथवा हट पेपर यी तिन मध्ये जुन भने पनि हुन्छ सिएचआइएलएलवाई चिली भनेको जाडो वा चिसो तर सिएचआइएलएलआई अथवा सिएचआइएलआई भनेको चाहिँ खुर्सानी र यो शब्द हेर्नुहोस् एचओटी हट हट भनेको तातो पनि हुन्छ पिरो पनि हुन्छ र अब खुर्सानीका नामहरू फेरि एकचोटि चिल्ली ग्रिन चिल्ली हट पेपर ज्यानमा र खुर्सानी अथवा डल्ले खुर्सानीलाई चाहिँ अङ्ग्रेजीमा भनिन्छ च्यारी पेपर फेरि एकपल्ट च्यारी पेपर र झिरे खुर्सानीलाई चाहिँ के भनिन्छ त तपाईँलाई यदि थाहा भए कमेन्ट गर्नुहोला यदि कसैको पनि सही कमेन्ट आएनछ भने म आफै एउटा कमेन्ट गरेर भनिदिनेछु पिँडालु आलुभन्दा पहिले पिँडालु पो आएछ ल पिँडालुलाई अङ्ग्रेजीमा भनिन्छ खौकोयाम अथवा अनि कर्कलोलाई चाहिँ के भनिन्छ त यहाँ हेर्नुहोस् खौकोयाम लिभ अथवा हरियो अङ्ग्रेजीमा भनिन्छ खोरियान्डर लिभ्स अथवा सिल्यान्ट्र अमेरिका क्यानाडातिर यसलाई प्रायः सिल्यान्ड्रो भनिन्छ र युकेतिर खरियान्डर नेपालमा हामीले अङ्ग्रेजी पर्दा जुन भने पनि हुन्छ खरियान्डर लिभ्स अथवा सिल्यान्ड्रो काक्रो हुन त काँक्रोको तरकारी खाइन्न तर अचार त खाइन्छ नि त्यसैले आजको यो भिडियोमा यो तरकारीकै लिस्टमा बस्यो काँक्रोको इङ्लिस नाम हो ख्युकम्बर सियुसियु ख्युकम्बर हेर्दाखेरि कुकुम्बर जस्तो देखिन्छ हेर्नुहोस् त र धेरैले यसलाई कुकुम्बर पनि भन्ने गर्नुहुन्छ तर यसको उच्चारण कुकुम्बर होइन है कुकुम्बर भन्नुभयो भने हामी नेपालीले बुझे पनि विदेशीहरूले चाहिँ नबुझ्न सक्छन् यसको नाम हो ख्युकम्बर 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 यो वर्ष मासमा खुब खान पाइने तरकारी न्युरोको अङ्ग्रेजी नाम हो फेडल फेलोहेड ग्रिन्स यसलाई हेड फर्न पनि भन्ने गर्छन् नाम फेरि एकचोटि फिडलहेड ग्रिन्स हेड फर्न मटर मटर कोसा वा केराउ भन्नुपर्दा फी अथवा गार्डन फी अघि हामीले घेरौलाको नाम सिकेका थियौँ नि याद छ तपाईँलाई के हो याद छ भने राम्रो याद छैन भने फेरि एकचोटि भिडियो हेर्नुहोला म दोहोऱ्याउनेवाला दो छैन जुन साधारण घेरौला हुन्छ त्यो सोलो डोलो हुन्छ र अर्को थरीको घिरौला पाटै पाटा भएको हुन्छ पाटे घिरौला र पाटे घिरौलाको इङ्ग्लिस नाम हो चाइनिज ओक्रा अथवा रिप्ड गोर्ड एकचोटि फेरि चाइनिज ओक्रा रिप्ड गोर्ड आलुबोडी तरकारी तामालाई मन पराउने को को हुनुहुन्छ यहाँ हो तरकारीमा खाइने बाँसको तामालाई इङ्ग्लिसमा भनिन्छ ब्याम्बु सुट ब्याम्बु भनेको बाँस सुट भनेको टुसा शाब्दिक अर्थमा बाँसको टुसा ब्याम्बु सुट चटेल अथवा झुसे करेला लगभग सबै नेपालीले स्वाद जानेको तरकारी हो यो इङ्लिसमा यसको चार पाँचवटै नाम छ हेर्नुहोस् यहाँ अनि सुन्नुहोस् म पढेर सुनाउँछु स्पाइन गोर्ड स्ड ब्रिस्लि बोल्सम गोर्ड क्यान्टौला यी चार मध्ये तपाईँले जुन एउटा भने पनि हुन्छ यी चारैवटा नाम फेरि एकचोटि अभ्यासका लागि स्पाइन गोर्ड स्ड क्यान्टौला राजमा इङ्ग्लिसमा किडनी अङ्ग्रेजीमा भनिन्छ होर्स ग्राम फेरि एकचोटि होर्स ग्राम अघि पनि मैले भनेको थिएँ फेरि पनि भन्छु विभिन्न गेडागुडी र अन्नहरूको नाम भएको अर्कै भिडियो छ यो हाम्रो इङ्ग्लिस गुरु युट्युब च्यानलमा च्यानलको लिङ्क कमेन्टमा छ फुर्सदमा गएर हेर्नुहोला र यो त आजकल सबैलाई थाहा छ हामीले च्याउको सट्टामा मसरुम भन्न थालेका छौँ नेपालीमा पनि के को खेती भन्दा मसरूमको खेती के को तरकारी भन्दा मसरूमको तरकारी त्यति साह्रो पनि नगरौँ नेपाली बोल्दा नेपाली शब्द प्रयोग गरौँ अङ्ग्रेजी बोल्दा अङ्ग्रेजी शब्द When we talk in Nepali, let's use Nepali words. When we talk in English, let's use English words. Rayo parda angreji angrijima mustard greens. Athwa broadleaf mustard. Ek choti mustard greens. Athwa broadleaf mustard. Methi kusag lai greek leaves. Ferri ek palta greek leaves. मुलाको सागलाई राडिस ग्रिन्ज राडिस ग्रिन्स राडिस भनेको मुला ग्रिन्स भनेको हरियो परियो मुलाको हरियो परियो अर्थात् मुलाको साग राडिस ग्रिन्स अङ्ग्रेजीमा ल्याम्सवारर भनेको बेथेको साग ल्याम्सक्वार एलएमबी अस्टफिएस ल्याम्स Q -u -a -r -t -e -r, Q-U-A-R-T-E-R सागलाई लट्टे मात्र होइन साठीवटा प्रजातिका वनस्पतिहरूलाई एमरान्थ भनिन्छ त्यसमा लट्टे पनि पर्छ लगभग प्रत्येक घरमा हुने एउटा फूलको नाम पनि एमरान्थ हो कुन फूल हो त त्यो त्यो जान्नलाई यो हाम्रो इङ्ग्लिस गुरू युट्युब च्यानलमा गएर फूलहरूको भिडियो हेर्नुहोला च्यानलको लिङ्क कमेन्टमा छ राम रामतोरिया अथवा भेन्डीलाई इङ्ग्लिसमा भनिन्छ औक्र औखे आर ए कतिपय देशहरूमा चाहिँ यसलाई लेडिज फिङ्गर पनि भन्ने गरिन्छ कुन भन्ने भनेर तपाईँ अलमलमा पढ्नुभयो भने, भने यो पहिलो नै भन्नुहोस् औक्र भन्नुहोस् बरेला यसलाई इङ्ग्लिसमा स्लिपर गोर्ड स्लिपर गोर्ड स्लिपर गोर्ड परेलालाई स्लिपर गोर्ड भनिन्छ भने पर्वर अथवा पर्वललाई के भनिन्छ त यसलाई भनिन्छ गोर्ड पौंटेड गोर्ड भएको छ नि तपाईँले धेरै तरकारीहरूको नाममा यो शब्द गोर्ड आइरहेको छ र मैले यसको अर्थ अघि नै भनिसकेको छु तपाईँलाई प्याजलाई भनिन्छ अनियन भन्नुहोस् त अनियन लसुनलाई गार्लिक दुवालाई इङ्लिसमा भनिन्छ जिन्जर जिन्जर, जिन्जर. आलुलाई पोटेटो। कतिपयले यसलाई गलत उच्चारण गर्दै पोट्याटो भन्नुहुन्छ त्यसो होइन यसको सही उच्चारण हो पठाइटौ स्विट पठ भनेको चाहिँ सकरखण्ड स्विट पट्याटौ गोल भेडालाई इङ्लिसमा हामीले फर्सीको अङ्ग्रेजी नाम पम्किन भनेर सिकेका थियौँ तर यो लाम्चो फर्सीलाई चाहिँ पम्किन भनिँदैन यसको छुट्टै नाम छ हेर्नुहोस् त के छ जुकिनी अथवा कोर्ज्याट कुभिन्डोलाई अङ्ग्रेजीमा तीनवटा नाम छन् हेर्नुहोस् यहाँ व्याक्स गोर्ड एस गोर्ड र चाइनिज गोर्ड तपाईँ कुन भन्न रुचाउनुहुन्छ त्यही भन्नुहोस् फेरि एकचोटि व्याक्स गोर्ड एस गोर्ड र चाइनिज गोर्ड यो आयो मुला नखाउँ भने धेरै गुणकारी छ खाउँ भने गनाउने ढ्याउ आउँछ यसको इङ्लिस नाम हो रेडिश फेरि एकचोटि चिचिन्डो यसको अङ्ग्रेजी नाम हो स्नेक, स्नेक अघि सागपातको कुरा गर्दा यो त छुटे छ पालुङ्गोको साग यसलाई इङ्ग्लिसमा भनिन्छ स्पेनिच एसपीआईएनएसी स्पेनिच यसको उच्चारण याद गर्नुहोस् है स्पेनिच अब सागको कुरा गर्दा हामी नेपालीहरूले खाने साग सिस्नो पनि हो यसलाई इङ्लिसमा भनिन्छ स्टिङ नेटल अथवा नेटल ग्रिन्ज फेरि एकचोटि स्टिङ नेटल नेटल ग्रिन्ज सलगम यसको इङ्लिस नाम हो टर्निप हामी तरुलको खाजा पनि खान्छौँ तरकारी पनि खान्छौँ तरुललाई इङ्ग्लिसमा भनिन्छ याम वाइएम याम र सिम्बल तरुल तपाईँहरू मध्ये कतिजनाले खानुभएको छ यसको इङ्ग्लिस नाम हो ठ्यापियो अथवा कसा फेरि एकचोटि ल ठ्यापियो कसा र तपाईँहरू मध्ये कतिजनाले कोइरालोको अचार वा तरकारी खानुभएको छ प्राय नेपालीले त खाएकै हुन्छ यसलाई इङ्लिसमा भनिन्छ बौहिनिया फेरि एकचोटि बौहिनिया र यो नेपालमा सर्वाधिक पाइने नेपालीलाई खुबै मनपर्ने र यसको अङ्ग्रेजी नाममा पनि नेपाली शब्द भएको यसको नेपाली नाम हो लप्सी अङ्ग्रेजीमा चाहिँ यसको नाम के होला त मैले तपाईँलाई एउटा सानो क्लू अथवा सुराग दिइसकेको छु यसको इङ्ग्लिस नाममा नेपाली शब्द पनि छ किनभने यसलाई नेपाली फल भनेर चिनिन्छ यसको अङ्ग्रेजी नाम मैले पहिलेकै केही -के -के भिडियोहरूमा भनिसकेको छु तपाईँलाई यदि तपाईँलाई याद भए कमेन्टमा यसको नाम लेखिदिनुहोस् त यदि याद छैन भने कमेन्टमा दिइएको लिङ्कमा गएर त्यो भिडियो हेर्नुहोस् अनि यसको इङ्ग्लिस नाम थाहा पाउनुहोस् र आज तपाईँले के तरकारी खानुभयो वाट खरि डिड यु हेभ टु डा भिडियोलाई लाइक र सेयर गर्नुहोस् र आफूले खाएको तरकारीको नाम कमेन्टमा लेखिदिनुहोस् अल वाइट हेभ अ गुड शुभ दिन